चीन को झान्झौबाट 390 टन सामग्री बोकेको मालवाहक रेल नेपाल तर्फ छुटेको छ। नेपाल र चीन बीच अघिल्लो वर्ष हिमालय व्यापार र पारवान सम्झौता भएपछि परीक्षणको रूपमा लान्झौ अन्तर्राष्ट्रिय सुक्खा बन्दरगाहबाट पहिलो पटक मालवाहक रेल नेपाल प्रस्थान गरेको हो। चिनिया सञ्चार माध्यम सिन्हाका अनुसार लान्झौबाट छुटेको रेल तिब्बतको सिकेतलेकसम्म आउनेछ, जहाँबाट सडक मार्ग भएर ट्रकमा ती सामग्री काठमाडौँ ल्याउने तयारी छ। मध्य चिनको ग्यान्सु प्रान्त स्थित लान्झौ सुक्खा बन्दरगाह नेपालको प्रयोग गर्न पाउने गरी सम्झौता गरिएका चिनका सात समुद्री र सुक्खा बन्दरगाह मध्ये एक हो। मालवाहक रेल 26 व्यापारिक समूहका 13 लाख अमेरिकी डलर करिब 16 करोड रुपियाँ बराबरको 390 टनभन्दा बढी सामग्री बोकेर हिँडेको छ। उक्त कन्टेनरमा कपडा, जुत्ता, अटो पार्ट्स र निर्माण सामग्री छन्। 4 वर्ष अघि सन् 2016 मे 11 लान्झौबाट पहिलो पटक मालवाहक रेल नेपालको सामग्री बोकेर सिकात्से आएको थियो। त्यो नै चीन दक्षिण एसिया मालवाहक रेल ढुवानीको उद्घाटन मानिएको छ। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।